कस्तो टेस्ट रहेछ हेरिदिउँ न। देखो खाना खा लो, आलू की सब्जी है और पूरी है। खा लिया? तने खा लिया खाना? तने खा लिया? हेलो गाइस, खाना खा लो, चुपचाप से खा ले। 4 घंटे हो गए क्या बोलते बोलते। चलो गाइस, बाय। हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ हाम्रो च्यानल बिग बाइट्स 105 मा हैन। अनि आजको भिडियोमा चाहिँ हामीसँग आँप छ हैन, अनि कोक पनि राखेको छन्। व्हाट्सएपमा चाहिँ आजकल न्युज आइरहेको थियो कि आँप र कोक चाहिँ सँगै नखानु होला भनेर हैन। अनि त्यसैले आज मकब्याङको सट्टा चाहिँ केही नयाँ ट्राई गरिदिउँ भनेर चाहिँ आँप र कोक राखेको छौँ हैन। अनि मलाई केही भइहाल्यो भने चाहिँ इमर्जेन्सीको लागि चाहिँ हामीले क्यामेराम्यान साइडमै राखिरहेको छौँ हैन, केही भइहाल्यो भने मात्र हैन। अनि आँपमा हो नि सिट्रिक एसिड र कोकमा हो नि कार्बन एसिड मिक्सेर चाहिँ पेटमा गएर पोइजन बन्छ अरे हैन। अब हो कि होइन चाहिँ थाहा छैन। अनि यसो ट्राई हान्दिउँ सोचेको हैन। अनि त्यसैले आज अब ट्राई हान्नु। अनि सबभन्दा पहिला सुरु चाहिँ हामी फर्स्टमा कोक हल्का खनाउँछौँ अनि आँप काटेर हाल्छौँ हैन। केही हुन्छ कि हुँदैन रियाक्सन पहिला सुरु हैन। अब कोक र मिन्टा जस्तो रियाक्सन दिन्छ कि दिँदैन पहिला त्यो ट्राई गरिदिउँ है त। कोकमा मेन्टस हालेको जस्तो रियाक्सन चाहिँ खै केही छैन हैन त्यस्तो। अब चाहिँ आँप खान थाल्दिउँ। यसलाई चाहिँ साइड लगाएर राखौँ है यतापट्टि। अहिले एकछिनसम्म केही रियाक्सन दिएला कि। आँपको सिजन चाहिँ सिद्धि नै आँटेर होला हैन। लाइट आफै चेन्ज भएर क्या। आँपको सिजन चाहिँ सिद्धि नै आँटेर होला हैन। त्यस्तो मिठो चाहिँ छैन। मिठो नभएरै रियाक्सन नदिए कि आँप कोकले नि। त्यस्तो मिठो छैन। ल है अब चाहिँ बन्द खोलेर कोक खाइदिइहाल्नु। केही होला कि भन्ने डर फेरि साँच्चीकै हो कि होइन चाहिँ ट्राई गरिदिउँ है त ल। त्यो व्हाट्सएपमा चाहिँ खाने बित्तिकै सन्चो नभए जस्तो भएर ढलेको थियो। अनि हस्पिटल लाँदाखेरि चाहिँ मरेको पाएँ भन्दै थियो हैन। अब एकैछिन पर्खौँ केही हुन्छ कि हुँदैन हैन। त्यसपछि हेरौँला है केही हुन्छ कि हुँदैन, एकैछिन पर्खिदिउँ।
क्या बात है जी, एक्टिंग की बादशाह कसम से बहुत अच्छी वीडियो बनाई है, सही जिसे को ना बहुत गुड हो गया जी। खै अहिलेसम्म केही रियाक्सन चाहिँ भएन होइन त्यस्तो। यत्रो बेरसम्म चाहिँ केही पनि भएन होइन, यत्रो बेर त पर्ख्यो, केही पनि भएन यत्रो बेरसम्म। अझै भिडियो एन्ड गर्छौँ होइन, अनि भिडियो एन्ड गरेपछि केही भइहाल्यो नि भइहाल्यो होइन। भिडियो आएन भने चाहिँ सोच्नु होला केही भइहाल्यो भनेर होइन, नभए चाहिँ भिडियो आयो भने चाहिँ ठिकै हो भनेर सोच्नु होला होइन, केही पनि भएन छ भनेर। अनि मम्मीले चाहिँ भिडियो नबना भन्दै हुन्थ्यो होइन, यो कोक र आँप खाएको केही भइहाल्यो भने भनेर होइन। अनि खासमा चाहिँ राहुल पनि बनाउने भनेको थिएँ क्या, अनि राहुल म कुरा गर्दाखेरि मम्मीले सुन्नु भएर चाहिँ नबना भन्दै हुन्थ्यो होइन। अनि म चाहिँ एक्लै आएर बनाइदिइहालेँ क्या, अनि खासमा चाहिँ राहुल पनि बनाउँछु भन्दै थियो क्या, अनि एक्लै आएर बनाइदिइहालेँ। फेरि मम्मीले बनाउनु दिनुहुन्न भनेर होइन, हल्का ट्राई गर्नु मन लागिरहेको थियो क्या। रियाक्सन आएको चाहिँ म गर्दैन थियो होला होइन, डराएर रियाक्सन केही पनि आएन, त्यसरी हल्का गरौँ जस्तो पनि लाग्यो क्या। रियाक्सन आएको चाहिँ म गर्दैन थियो क्या। अब आजलाई चाहिँ यति नै गरिदिउँ होइन, अर्को हप्ता चाहिँ हल्का मजाको बनाउँला भिडियो होइन। अब आजलाई चाहिँ यति नै, बाई बाई। कस्तो टेस्ट रहेछ हेरिदिउँ न। चलो गाइस बाय।